पूर्व चितवनमा एउटा इतिहास ऐतिहासिक काम सुरु भएको छ वास्तवमा भन्यो भने हामीलाई एकदम अति आवश्यक रगतको अभावले दिन प्रतिदिन हामी भरपूर दौडिन्थ्यौँ अब पूर्व चितवनमै नै पनि सजिलो तरिकाले यो ब्लड ब्याङ्क उद्घाटन भएको छ किनभने ब्लड भन्ने चिज यस्तो चिज हो यो एकदमै हामीसँग मानवीयसँग जोडिएको चिज न यसलाई बनाउन मिल्छ न कतै उत्पादन गर्न मिल्छ मानवले मानवलाई दिने यो ब्लडको रगतको विषयमा साह्रै संवेदनशील म चुनावी अभियानमा भनौँ हरेक कार्यक्रममा जाँदा चाहिँ मलाई प्रत्येक यहाँका नागरिकहरूले कल गरेर ब्लड पाइएन भन्ने हरेक फोनको त्यो उत्तर मैले दिन नसकेर मैले हरेक चोटि चाहिँ रमेशलाई सम्झिन्थेँ मैले कतै यसो सोचेँ पूर्व क्षेत्रमा एउटा ब्लड ब्याङ्क भयो भने कमसेकम चारो नगरपालिका हामीसँग छ चारवटा नगरपालिकाको जनताले त सजिलताले रगत उपलब्ध हुन सक्छ नि भनेर यो जुन थालनी गऱ्यौँ तर वास्तवमा आज हामीले यसले सफलता पाएको छ र यो कार्य नै एउटा हेर्ने हो भने यो, यो एकदमै महान कार्य पनि हो यो स्वास्थ्यसँग जोडेको चिज पहिलो स्वास्थ्य स्वास्थ्य नै मान्छेको धन हो पहिला हामीसँग स्वास्थ्य भएन भने केही पनि हुँदैन त्यो कारणले पनि रतनगर नगरपालिका मार्फत सम्पूर्ण संरचना यसको लागत आर्थिक खर आर्थिक ख पाटो हरेक चाहिँ नगरपालिकाले बनाएर चाहिँ नेपाल रेड क्रस रेड क्रस रेड क्रस सोसाइटीका चितवनका कार्य समिति रतनगरका उपशाखा समितिलाई हस्तान्तरण गर्ने आज दिन र हस्तान्तरण पनि भइसकेको छ र हामीले यो उद्देश्य के त भन्दा हुन त बागमती प्रदेशले पनि रगत निशुल्क गरेको छ तर हामीले यो रतनगरभरिका जनतालाई कति पनि एक रुपियाँ पैसा पनि सुग्लो नलाग्ने गरी हामी रगत रगत उपलब्ध गराउँछौँ यसको आर्थिक पाटो जति आउँछ रतन नगरपालिकाले नगर नगरपालिका बेहोर्छ यो रगत सँगसँगै हामीले पटक पटक भन्ने गरेको छौँ हाम्रो एउटा यो, यो मेरो अभियान सपना पनि हो रतन नगरपालिकाको नगर सपना पनि हो हामी सबैको सपना पनि हो हामी रतन नगर नगरपालिकाभित्र करिब करिब छ हजार घरदुरी चाहिँ सुकुम्बासी बस्ती छ हामीले यहाँको नागरिकले स्वास्थ्यमा पहुँच नपुगेको कारणले हामीले स्वास्थ्य बिमाको अवधारण ल्यायौँ लगभग बत्तिस सय घरधुरीको गत वर्षको स्वास्थ्य बिमा हामीले स्वास्थ्य बिमा गऱ्यौँ अब हामीले फेरि पता पचास प्रतिशत नि शुल्क रत्नगर नगरपालिकाले लिने र पचास प्रतिशत चाहिँ बिमा साथीहरूले लिने गरेर फेरि सात हजार घरधुरीलाई चाहिँ हामीले कम बिमा कम गर्न सक्यौँ भने कमसेकम स्वास्थ्यमा पहुँच सबैको पुग्छ भन्ने हेतुले हामीले स्वास्थ्य बिमा पहिले पनि लागू गरिसकेका छौँ त्यस्तै बक्लोर अस्पतालमा पनि हामीले तिस लाखको चाहिँ मेडिकल कोष जम्मा गरेका छौँ ती जो ती ती स्वास्थ्य बिमाबाट वञ्चित भएका कति पनि पैसा नभएका अलपत्र गरेका नागरिकले चाहिँ त्यसको पहुँच पुगोस् भनेर हामीले तिस लाख रुपियाँ मेडिकल कोष जम्मा गरेका गरे छौँ त्यहाँबाट पनि यहाँको जनताले यहाँका नागरिकले त्यो स्वास्थ्यमा पहुँच पुगेको छ थुप्रै कामहरू रतनगर नगरपालिकाले कोसिस गरेको छ र पूर्व चितनमा यो एउटा हाम्रो रतनगरको गौरव योजना पनि हो यो एउटा महान कार्य पनि हो यो यो रक्तदान जीवनदान भन्ने मूल नाराको सहित रतनगर नगरपालिकाले ब्लड ब्याङ्क उ ब्लड ब्याङ्क स्थापना गरेको छ यसको जम् सम्पूर्ण व्यस्त गर्ने जिम्मा चाहिँ नेपाल रेस्ट क्लासको छ त्यही अनुरूप हामी अगाडि दे बढ्दैछौँ धेरै कुराहरू भन्न थियो यो अबेला पनि भइसकेको छ तर वास्तवमा हामीले गर्ने के त यो भौतिक संरचना भनेको नगरपालिकाको मेयर उपमेयरले गरिनु हुन्छ नगरिनु हुन्छ आफै बन्छ तर हाम्रो उद्देश्य के हो भने स्वास्थ्य शिक्षामा पहुँच स्वास्थ्य शिक्षामा जनताको पहुँच भयो भने बल्ल विकास हुन्छ र उद्धमश्रीसँग पनि जोड्या छ हामी कृषिसँग पनि जोडा छौँ त्यो कारणले पनि हाम्रो उद्देश्य मूल उद्देश्य भनेको यो बाटोघाटो मात्र बनाउने होइन यो हामीले के सोध्छौँ बाटोघाटो भएन भने चाहिँ ल हामी बर्बादै भयौँ कि भन्ने पनि चलन छ तर त्यतातिरको पहुँच हाम्रो स्थानीय सरकारले त्यो पहुँचलाई वास्तवमा प्राथमिकता राख्दैन त्यो बाटोघाटो भनेको चाहिँ जसरी पनि बन्छ नगरपालिकाको निश्चित बजेट हुन्छ वर्षको त्यो बजेटले बनाउने कुराहरू भयो तर हामीलाई चाहिने यी स्वास्थ्य शिक्षामा पहुँच चाहिँ यहाँका प्रदेश सांसद सङ्घीय सांसदले गर्न पऱ्यो मेयर एउटाले के गर्न सक्छ मेयर त जनतासँग आउने जनताको दुःख बुझ्ने मात्रै हो तर आर्थिकको पाटो पैसा ल्याउने पाटो त परदेश र केन्द्रले गर्ने हो नि हाम्रो माननीजीहरूलाई मैले एकदम पटक पटक आग्रह गरेको छु माननीयजीहरू सुति जस्तो लाग्छ मलाई तपाईँहरूले विशेष रतनगर नगरपालिकामा पूर्व चितवनको समग्र विकासको लागि माननीयजीहरू कुद्द पऱ्यो माननीयजीहरूलाई अब पक्कै यो मिडिया विश्व मिडिया हेर्नुहुन्छ होला तपाईँलाई फेरि मैले भन्छु यहाँको विकासको लागि तपाईँहरूले अग्रसर गरेर बजेट व्यवस्थापन गरिदिनु भयो भने बल्ल यहाँका जन स्थानीय जनप्रतिनिधिले चाहिँ तपाईँहरूले पठाएको बजेट सही हिसाबले सदपयोग गरेर हामी अगाडि बढ्न सक्छौँ र विशेष गरेर रतनगरको आर्थिकको पाटोलाई हेर्ने हो भने उत्तम उद्यमशीलसँग जोड्ने हो भने कृषिसँग जोडेर यहाँका हरेक जनताको चाहिँ आय आर्जन मूलक कार्यक्रमहरू ल्याउनुपर्छ गर्नुपर्छ भन्दै यो आज पहिलो रतनगरपालिका रक्त सञ्चार एकाइ ब्रोड बङ्ग उद्घाटन भएको छ यसमा सम्पूर्ण यहाँका पूर्व चन्द्रवासीहरूलाई जोड्दै यहाँका अब रगत अभाव भएमा र नगरपालिका रक्त सञ्चार सम्झिनुहोस् भन्दै आग्रह गर्दै र यहाँका ल्याब यहाँका यहाँका चाहिँ सानसानो चाहिँ सुगरहरू पनि जाँच हुन्छ त्यो जाँच चाहिँ निशुल्क निशुल्क शुल्क यहाँको चाहिँ ज्येष्ठ नागरिकहरूलाई यहाँका नागरिकलाई निशुल्क जाँच पनि गरिन्छ भन्दै मेरो छोटो मन्तव्य त म चाहन्छु हस्त नमस्कार तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स, बिप्स मिडिया